रासोपा सभापति रवि लामी छानेलाई सिआइबीको टोलीले पक्राउ गरिसकेपछि विशेष गरी प्रधानमन्त्रीको ठाडो निर्देशनमा पक्राउ परेका छन् भनिएको छ समर्थकहरूबाट चर्को आलोचना भइरहेको छ राजनीतिक प्रतिशोध साध्नको निम्ति राजनीतिक इगोले रविलाई फसाउने षड्यन्त्र गरियो भन्दै गर्दाखेरि रासोपा समर्थकहरूले गर देशभरि निलो क्रान्ति गर्ने भनेर देशभरि आन्दोलनको सुरुवात गरिसकेका छन् धेरैले पनि भनिरहेका छन् जसरी बङ्गलादेशबाट आमा लखेटियो अब नेपालबाट लखेट्ने भन्ने कुरा पनि छ विशेष गरी रवि लामिछाने पक्राउ पर्नु सही थियो या गलत के लाग्छ रवि लामिछाने केन्द्रबिन्दुहरू थिए गणतन्त्रका फुल मानिएको थिए युवाहरू बालेन शाह भएर अब रवि भयो हर्क साम्बाङ्गा ज्ञानेन्द्र साईलाई पनि अब छुटाउन मिल्दैन नयाँहरूमै घेराबन्दीमा पारिसकेपछि त जनताको विश्वासमा तुस्रा घात भएन अँ जनताले बुझ्नु पऱ्यो अब यो कुरालाई जनताले बुझ्नु पर्यो किनभनेदेखि यिनीहरूले के गर्दैछन् र चाहिँ अब के हुँदैछ यिनीहरू किन यसरी चाहिँ वास्तवमा अब यो भनौँ न अब नयाँ आए जनताको चाहिँ आशा भरोसा बोकेर चाहिँ जुन आइरहेका छन् यिनीहरूमाथि नै किन प्रहार भइरहेको छानेले त्यो पक्राउ पक्राउपूर्जीमा सिग्नेचर गर्दै गर्दा होइन जुन हातले मैले अहिले यो सिग्नेचर गरेको छु यही हातले पछि सबै भ्रष्टहरूलाई फेरि म जेलमा पुराउँछु मलाई मारेनन् भने मारेनन् भने हो एउटा छ यसले चाहिँ पर... मलाई के लाग्यो भन्ना भने जुन हामीले एक महिना अगाडि बोलेको थियौ नि जुन हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको ठुलै हस्तीले कुमुखहरू फाट्ट निस्केको कुरा उहाँलाई जसरी सिद्ध्याउने यता जाग्ने यताबाट फसाउने उता फसाउने उताबाट जाग्ने जसरी जाग्ने नभए पनि त्यसलाई सिद्ध्याउने नै हो भनेर भनेको चाहिँ नभए पनि त्यसलाई त्यो कुरा उनको हाम्रो सिद्ध्याउन भनेर जुन हामीले बोल्यौँ एक महिना अगाडि त्यो सायद रविले सुनेछ नि कि ग्या हो भन्ने मलाई लाग्यो किन भन्नु होला भने यिनलाई चाहिँ मार्छन् भनेरै हामीले बोलेको थियौँ यसलाई सिद्ध्याउँछन् कहीँ न काहीँ जाग्छन् जा किनभने नेपाली काङ्ग्रेसको त्यत्रो हस्तीले बोलेको कुरा मात्रै त्यो त बोल्नु भएको थियो उहाँले चाहिँ मजाले यो सि ढिलो होइन धेर दे, धेरै असाध्यै चाँडै चाहिँ नि हुँदैछ एउटा रविलाई चाहिँ नि सिद्ध्याउने हो यता नभए त्यता त्यता नभए त्यता त्यता नभए त्यता कतै न कतै फसाउने नै हो जाग्ने नै हो त्यति गर्दा नि जाग्न सकिएन भनेदेखि अनि त्यसलाई सिध्याउने हो सिद्ध्याउने नै हो सिध्याउने नै हो भनेर सिध्याउने नै भन्नुहुन्थ्यो पछि पनि सिध्याउने हो सिद्ध्याउने हो भनेर भन्नुहुन्थ्यो भनेपछि हामीले चाहिँ बुझिहाल्यौँ कुरा त सिध्याउने हो सिध्याउने हो पछिल्ला दुईवटा चाहिँ शब्द जुन थियो सिध्याउने हो हो भनेर चाहिँ चाहिँ जुन थियो त्यसलाई मात्रै हाम्रो दृश्य पनि देखियो रविको श्रीमान श्रीमती बिचको एउटा भावुकताको दृश्य आयो है त्यो त जस्तो अब रवि लामी छानेले सिग्नेचर गरिसकेपछि बुढीलाई अँगालो मारेर तिमीले धेरै दुःख पायो तर मैले गल्ती गरेको छैन थाहा छ नि तिमीलाई थाहा छ होइन भन्दाखेरि बुढीले एउटा भावुकतामा थाहा छ भन्ने एउटा आइरहेको धेरैले त्यो भावु होइन ठिक छ के छ भने रविलाई अब मान्छेले बुझ्ने मान्छेले साँच्चीकै बुझ्ने मान्छेले केलाएर बुझ्ने मान्छेले सबै बुझेका छन् किनभने रविलाई चाहिँ मजाले यताबाट लखेट्या छन् उताबाट लखेट्याएको छन् लखेट्या लखेटै जाने म एउटा व्यक्तिलाई लखेट्या लखेटे सबै मिलेर लखेट्या लखेटै गरिराखेका छन् अब एउटा कुरा सुन्नुहोस् है म एउटा कुरा भनिहाल्नु यो कस्तो हुन्छ स्थिति भनेदेखि नि तपाईँको चाहिँ निरङ्कुश तानासाई भन्दा निरङ्कुश तानासाईको भन्दा तपाईँको यो लोकतन्त्रको आवरणमा सर्वसत्तावाद जाने जब शासन चल्छ लोकतन्त्रको आवरणमा सर्वसत्तावाद शासन चल्छ चा, त्यो चाहिँ निरङ्कुश तानासा भन्दा सयौँ गुनाबडी बढी भयावह डर लाग्दो हुन्छ त्यो र यो चाहिँ अहिले हामी कहाँ चाहिँ सङ्ग सत्ता पनि जनताले चाहे भने त पैँताला मुनि कुल्चिन सक्छन् पैतालाको धुलो सरह जनताको भन्ने रूपमा लिन्छ नि विज्ञ त्यति जेलसम्म जनता जागेर सङ्गठित भएर जनतासम्मै चाहिँ जम्मै जागेर आउने जेलसम्ममा त तिनीहरूले चाहिँ गर त्यो त समय लाग्छ हेर्नुहोस् त्यो त अलि टेक्स टाइम भन्नु यसलाई चाहिँ चाहिँ जुन समय लिन्छ नि त्यो समय लिने समयको त यिनीहरूले त पुरै सदुपयोग गर्छ नि त भनेपछि अब यो नयाँ जनताले जुन चाहिँ नि नयाँ नयाँ फुल उमारिराखेका छन् त्यो देखिन सकेको कारण चाहिँ के छ भने आफ्नो एक्लौटी साम्राज्यको आफ्नो एकलौटी साम्रा साम्राज्यमा यिनीहरू चाहिँ आए यिनीहरूले यिनीहरूले गर्दाखेरिमा हाम्रो साम्राज्यलाई असर पर्ने हो अस्तित्व हाम्रो साम्राज्यको अस्तित्वमा अस्तित्वमा यिनीहरू यिनीहरू आउनु भनेको हाम्रो साम्राज्यमा धावा बोल्नु हो भनेर अनि यिनीहरूलाई कसरी सिद्ध्याउने भनेर लागेका हुन् अब त त्यसो भए त राजसभामा पनि त अब विकल्प खोजिएला नि त रवि लामी छ होइन त्यो त पार्टीले अब एउटा रवि केन्द्रितै थियो रा जस्तो सुरुवातमा यो पार्टी बनाउने बेलामा अहिले त कारवाहीमा परेका छन् मुकुल ढकाल र रवि लामी छानेको देन छ जसरी राजकोट हस्पिटल बनाउन मुकुलले थालेपछि एउटा स्टार्टरको हिसाबले सहयोग जुटाउनको निम्ति रविलाई ल्याए त्यस पछाडि पार्टीको खाका मुकुल ढकालले तयार गरेका थिए विशेष राज अहिले यसरी हेरिएको छ राजसपामा मुख्य नेता भनेको रवि र मुकुल थिए अरे क्या एक्टरको रूपमा रवि डाइरेक्टर पटकथा नि त्यो रणनीतिकारमा मुकुल ढकाल थिए जब यी दुई पात्रलाई भिडाइ भिडाइएको थियो त्यतिखेरैदेखि पार्टी विनाशको उसमा गएको थियो जसरी बाबुराम र प्रचण्ड भिडाएर माओवादी सकेका थिए भन्ने एउटा बौद्धिक व्यक्तित्वहरूले अहिले एउटा अपेक्षा लिइरहेका थियो यो के छ भन्नु होला भने मुकुल ढकालजीलाई पुरै चाहिँ म चाहिँ पार्टीको मुख्य चाहिँ म चाहिँ हर्ताकर्ता नै बनाएको कुरा त सही सत्य हो हामी सबैले देखेकै हो मुकुल ढकाललाई पुरै किनभने त्यसको साङ्गठनिक चाहिँदेखि नै साङ्गठनिक चाहिँ म चाहिँ उहाँहरूलाई भिडाइयो यो पनि प्रायोजित रूपमा भिडाइयो भन्ने कुरा नै एउटा घातक भएको विनाशतिर गएको जसरी माओवादीमा पनि प्रचण्ड र बाबुरामलाई भिडायो भने आयो भन्ने तर्क छ के लिनुहुन्छ होइन यो त स्वता देखिएको कुरा हो त्यसो भए यो राजनीतिक इगो प्रतिशोधै हो जसरी रवि लामी छानेले पक्राउ पूर्व पनि भनेका छन् स्टाटस पनि लेखेका छन् जस्तो मिनबहादुर गुरुङले अरबौंको जग्गा दान गरिसकेपछि सम्भवतः पार्टीभित्रै चर्को दबावमा थिए केपी सरकार लगभग ढल्ने निश्चित थियो काङ्ग्रेसले पनि त्यो ढाल्न बाध्य बनाउँथ्यो एउटा त्यो न्युजलाई एउटा यताउता पार्नको निम्ति एउटा पक्राउ गरियो अर्को लोजिक थियो गगन थापा केन्द्रित थियो गगन गो, थापाको राजनीति जोगाउनको निम्ति पनि यो सेटिङ गरिएको थियो भन्ने कुरा पनि रविले बोला भनेपछि त्यसै गरी बुद्ध हुन्छ नि जनताहरूले यो दोस्रो नम्बरको कुरा चाहिँ सही हो दोस्रो नम्बरको कुरा चाहिँ यो यो मेनबहादुर गुरुङसँगको सर कुनै पनि साइनो छैन यसमा कुनै पनि साइनो छैन पछिल्लो समय राजनीतिमा घटनाहरू डाइभर्ट गर्नको निम्ति होइन एमालेमा पनि गम्भीर भूकम्प आइरहेको थियो आइरहेको थियो तर चाहिँ मतलब यो कारणले त्यस यस यसमा चाहिँ होइन यो चाहिँ के भएको थियो भन्नु होला भनेदेखि तपाईँको नेपाली काङ्ग्रेसले रविलाई सिद्ध्याउनै पर्ने दुईवटा कारण थियो एउटा कारण चाहिँ के थियो भन्नाला भने त्यो पार्टी जुन हिसाबले अगाडि बढ्यो जुन तीव्र गतिमा र जम्मै चाहिँ मतलब नेपाली काङ्ग्रेसको भोट ब्याङ्कलाई नै सेध लगाउँदै अगाडि बढ्यो नेपाली काङ्ग्रेसको भोट ब्याङ्कलाई नै सेध लगाउँदै अगाडि बढिसकेपछि त चाहिँ मतलब ठुलो चाहिँ मतलब उनीहरूले गम्भीर हुनुपर्ने निकै गम्भीर विषय भयो उनीहरूको लागि अर्को अर्को के भयो त भन्नालाई भने यो राजसभाको पार्टी यसै गरी चाहिँ सुदृढ भए सुदृढ हुँदै अगाडि बढ्ने हो र यसको विकास हुँदै जाने हो भनेदेखि तपाईँको नेपाली काङ्ग्रेसका होनहारहरू जो असन्तुष्ट होनाहारहरू छन् तिनीहरूको जाने ठाउँ चाहिँ रासोपा हुने हो र रासोपाको कारणले ने नेपाली काङ्ग्रेसलाई चाहिँ ठुलै असर उसको चाहिँ म चाहिँ के अस्तित्वमै सङ्कट आउने सम्भावना देखियो त्यस हुनाले उनीहरूले यो राजसपालाई सक्नुपर्ने अहिले नै हो भने अहिले नै हो भने एउटा व्यक्ति ढालेर एउटा व्यक्तिलाई सिद्ध्याउँदाखेरि राजसोपा सिद्धिने किन भन्नालाई भने अलिक चार पाँच वर्षपछि गएर राजसोपाले जरा हालिसकेपछि राजसोपा स्थापित भइसकेपछि एउटा व्यक्तिलाई ढालेर चाहिँ नि राजसोपा ढल नढल्ने हुनाले अहिले उनीहरूलाई हतार पनि छ एउटा व्यक्ति अहिले भए अहिले भए एउटा व्यक्ति ढालेर हुने भनेपछि यो मौका त्यस हुनाले उनीहरू जसरी भए पनि एट एनी रेट एट एनी कस्ट बाई हुर्कुक जसरी भए पनि गर्न पर्ने त्यसको लागि चाहिँ देखिहाल्नुभयो नौ, नौ दस महिनादेखि उनीहरू लागे लागेको पछि लागेर लागेको सहकारीमा फसा फसाएँ भनेर भनेको त्यहाँ फ फसाउँदा फसाउँदै पनि था फस्ने था ठाउँ कतै पनि केही भेटेनन् र त्यहाँबाट चाहिँ मतलब त्यसपछि अरू खोजेँ यता खोज्या छन् उता खोज्या छन् विभिन्न खोज्या छन् धेरै खोजिहाल्छ कता यताबाट फसाउने उता फसाउने तर त्यो संसदीय छानबिन समितिले त कारवाहीको लागि सिफारिस गरेको थियो नि त गगन केन्द्रित भन्दा पनि स त्यसैलाई त अहिले सरकारले कार्यान्वयन गरेको अब केपी ओलीले अब ठाडो निर्देशन दिएका हुन् होइन र भने अल्ली होइन अल्ली होइन त्यसले त के भन्यो हुनालाई भने सहकारीको विषयमा केन्द्रित थियो रवि लामे छाने केन्द्रित थियो सहकारी सहकारीमा हो त्यो म्यान्डेटै सहकारी सहकारी छानबिन हो र सहकारीमा छानबिन गर्दा गर्दा सम्भावित सम्भावित सहकारी खोज्दा खोज्दै रवि रविलाई फसाउन सकिने चाहिँ सम्भावित सहकारी चालिसवटा छानबिन गरे भनेर उनीहरूले लेखेका छन् चालिसवटा सहकारीमा छानबिन गर्दा पनि रविको रूपमा चाहिँ काहीँ कतै पनि केही पनि भेटिएन भनेर प्रतिवेदनमा लेख्न मिडिया नेटवर्कबाट अप्ठ्यारोमा पार्दैछन् रविलाई होइन त्यो जसरी गोर्खा मिडिया नेटवर्कमा छविलाल जोशी जीबी राई रवि लामी छानेको संयुक्त घाटा भेटिएपछि जसरी अब भनिरहेका छन् एउटा रविले त तर्क दिए साहुले जहाँबाट लिएर तलब खुवाए पनि म त सामान्य कर्मचारी भन्दै गर्दा एक थरीले के भनिरहेका छन् भने प्रबन्ध निर्देशक जस्तो मान्छे त्यो ढा दा, झाडु पोछा ल्याउने होइन त्यहाँको उसँग जिबीसँग त हेड टु हेड डिलिङ गर्न सक्थ्यो फोन गर्न सक्थ्यो कहाँबाट ल्याइस भन्न सक्थ्यो भन्ने तर्क पनि अब एउटा कुरा एक महिना अगाडि मैले तपाईँलाई अर्को एउटा कुरा पनि भनेको थिएँ मैले चाहिँ गोर्खा मिडियाको त्यहाँकै कर्मचारी एक एकजनासँग भेट भएको उनले सबै कुरा बताएको अझ मैले केही कुराहरू त्यसका चाहिँ तथ्य प्रमाणहरू फोटोकपी ल्याइदिनुहोस् भनेर मागेको अनि ती सबै कुरा मैले तपाईँलाई बेलबिस्तार लगाएको थिएँ र मैले त्यो सबै अध्ययन गर्दाखेरि के देखिन्थ्यो भने तपाईँको जिबी राईले जिबी राईले चाहिँ सहकारी लगायत विभिन्न स्रोतबाट रकम जुटाएर जुन ग्यालेक्सी टेलिभिजन स्थापना गरे स्थापना गरेको आठौँ आठ महिना उन्तिस दिन आठ महिना उन्तिस दिनपछि यिनको नियुक्ति भएको छ रविलाई मैले सबै श्रेष्ठ हेरेँ भनौँ न अनि आठ महिना उन्तिस दिनपछि रवि लामी छ नियुक्ति भएको छ त्योभन्दा अगाडि त्यो एमडीमा समथिङ पौडेल समथिङ पौडेलजीले काम गरिरहनु भएको छ र त्यसपछि उनले चाहिँ जम्मा कति साढे पाँच छ महिना करिब करिब छ महिना जति काम गरेका छन् रविले त्यहाँ र त्यसपछि छोडेर हिँडेपछि कान्तिपुरका रूपेश श्रेष्ठ त्यो कुर्सीमा त्यो पदमा छन् भनौँ न ल ठिक छ त्यहाँ चाहिँ मतलब के छ भन्नाले अनि अर्को एउटा कुरा मैले चाहिँ म मजाले के भन्थेँ भन्नु बन भने रवि त्यहाँ छाउजेलसम्म कुनै पनि सहकारीबाट कति पनि रकम चाहिँ नि त्यहाँ हाम्रो गोर्खा मिडियामा प्रवेश गरेको मलाई हामीलाई थाहा छैन था भनेर पैँसठी करोड आयो होइन पैँसठी करोड आएको होला तर यो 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 पनि त सत्य हो नि किनभने मैले त श्रेष्ठै हेरेँ नि त किन भन्नु भने आठ महिना उन्तिस दिनपछि नियुक्ति भएको छ महिना काम गरेको त्योभन्दा अगाडि पौडेल भन्ने थरको मान्छे काम गरिरहेको त्यही पदमा त्यो एमडीमा त्यसपछि रुपेश श्रेष्ठ काम गरेको र रवि लामी छाने कार्यरत रहेको अवैधमा कुनै पनि सहकारीको रकम त्यहाँ नछिरेको भन्ने कुरा त त्यही के कर्मचारीले बताएको मात्र होइन मैले त्यसलाई यस्तै मगाएर पनि हेरेँ फोटोकपीहरू पनि मगाएँ मैले किनभने मलाई अझै यत्रो होल्ला छ के हो के हो भनेर अझै चाहिँ तथ्यमै प्रश्न पुग्नु पऱ्यो भनेर गरेका थिएँ अब यहाँ यसो छ हेर्नुहोस् तपाईँको के छ भने त्यो जम्मा जम्मी अब सहकारी छानबिनको लागि भनेर गठन भएको चाहिँ जुन समिति छ त्यसलाई म्यान्डेट पनि त्यही थियो टिआर पनि त्यही थियो अधिकार क्षेत्र पनि त्यही थियो कार्यक्षेत्र नै त्यही थियो तर जब कुनै चालिसवटा सहकारीको छानबिन गर्दाखेरि पनि नभेटेपछि उनीहरूले आफ्नो अधिकार क्षेत्र न हामबाट हाम फालेर भनौँ न कि त उनीहरूले एउटा नि निर्णय गरेर जानु पर्थ्यो हामीले सहकारी कुनै पनि सहकारीबाट भेटेनौँ अब उसले काम गरेका कम्पनीहरूतिर जाउँ भनेर त्यहाँ निर्णय गरेर जाने जा जाँदाखेरिमा त्यही पनि अब मिल्थ्यो मिल्दैन थियो किनभने अधिकार क्षेत्रभन्दा बाहिरको कुरा थियो तैपनि उनीहरूले त्यो निर्णय गरेर गएको भए पनि एउटा कुरा एउटा कुरा हुन्थ्यो त्यसरी चाहिँ मजाले त्यो कम्पनीतिर जाँदाखेरिमा त्यो पनि गाह्रो छैन उनीहरूलाई चाहिँ मतलब के छ भने यहाँ भेटेन लो अब के पनि नभेटिँदाखेरि त यत्रो चाहिँ समिति गठन भएर यत्रो चाहिँ जसको लागि भनेर जुन कामको लागि भनेर गरेको व्यर्थ भयो भनेर अनि कम्पनीतिर जाँदाखेरिमा कम्पनीको बारेमा पनि त्यहाँ प्रतिवेदनमा के लेखाएको छ भने अब कम्पनीमा केही तलमाथि केही भएको भएदेखि छानबिनको विषय हो भनेर मात्रै लेखाएको छ त्यहाँ छानबिन छानबिनको विषय लेखाएको छानबिनको विषय हुनसक्छ भनेर लेखा छ सहकारीमा चाहिँ छैन भनेर लेखा छ त्यहाँ लेखा छ र अर्को एउटा कुरा कस्तो छ भन्ना भने जुन हाम्रो नेपाली काङ्ग्रेसको जुन हस्तीको चाहिँ भर्सन मैले सुनाएँ उसलाई त जहाँ जसरी भयो पनि यताबाट नभए त्यता त्यता नभए त्यता त्यहाँ नभए त्यहाँ कुनै न कुनैमा फसाइन्छ जाकिन्छ जाकिन्छ त्यति त्यति पनि गर्न सक्यो भने देव सिद्धि त्यसलाई तर विशेष गरी पछिल्लो समय जुन पखराउपुरजी आयो हजुर यो चाहिँ तपाईँको पोखराको सूर्य दर्शन सहकारीले का पीडितहरूले दिएको जारीको आधारमा पक्राउ हो नि त पछिल्लो समय रवि लामी जस्तो राई त जोशी अस्ति नै पक्राउ परे ठिक छ सूर्य दर्शनको त मैले अझ चाहिँ मेरो आफन्तहरू नै चाहिँ पीडित भएर आन्दोलन गर्ने उनीहरू छानबिन कमिटीमा नै उनीहरू थिए सबै कुरा चाहिँ मतलब के छ भने मलाई चाहिँ सबै फोटोहरू नै पठाएको अनि त्यहाँबाट चाहिँ एउटा चिरगटो भेट्टाइएको चिरगटोमा फला फलानु अब्लिक रवि लामी छानेलेखा छ के पनि छैन भनेर चाहिँ मलाई सबै देखाएको थिएँ अब जस्तो होइन अब देशभरि

उन लाख जस्तो अब गोर्खा मिडिया नेटवर्कसँग चाहिँ सम्बन्धित यो जोडिएका यो पछिल्लो समय जसरी रविलाई पनि मुचिना खोजिँदैछ त्यसमा चाहिँ प्रत्यक्ष रूपमा दस हजार पीड़ित भनिएको जस्तो भुटालको सुप्रिम होइन यता तपाईँको चितवनको साराको या काठमाडौँको स्वर्ण लक्ष्मीदेखि बिरगंदेखि भनिएको छ अब रविलाई पक्राउ गर्दैमा ती सहकारी पीडितहरूले होइन यसो तपाईँले तपाईँले फेरि एउटा कुरा बुझ्नु पऱ्यो रविलाई चाहिँ मतलब के छ भने सहकारीको समस्याको लागि भनेर यत्रो होल्ला गरेको होइन क्या त्यो चिन्ताले होइन यो सहकारी पीडितहरूको चिन्ताले नै होइन मैले अघि नै भनेँ यो रविलाई सिद्ध्याउन कसरी सिद्ध्याउने भन्ने कुरामा सहकारीमा सिद्ध्याउन सकिन्छ भनेर लागेका अनि नभेटेपछि त्यसो भए अरू मैले त्यो भर्सन जुन भने नेपाली काङ्ग्रेसको हस्तीकै भर्सन छ मलाई बढी अहिले आक्रोश रविको ओलीप्रति छ नि केपी शर्मा ओलीप्रति खोइ त्यो चाहिँ उनले अब किनभने सरकार मरेर मैले नुन बारेको छु कसैको हातमा करोडको मेरो हातमा अहिले यो घटनामा अहिले यो घटनामा अब चाहिँ मजाले केपी ओली चाहिँ मजाले के छ भने उनलाई अब केपी ओलीको बाध्यता पनि उनले बुझिदिनुपर्छ जसरी हामीले नेपाली काङ्ग्रेसको बाध्यता बुझ्यौँ नि त बुझ्यौ नि किनभने अब राजसोपा नसिद्धन र अहिले तत्काल भएर रविलाई सिद्ध्या पुग्ने भएको उनीहरूको बाध्यता त मैले बताएँ होइन त्यस्तै बाध्यता केपी ओलीको बाध्यता उहाँले बुझिदिनु भएन अहिले के छ भन्नालाई भने यो अहिले चाहिँ गठबन्धन हुँदै हुँदै देखि नै यो रविलाई जसरी नि सक्ने कुरामा सहमति भएको कुरा सहमति भएको र अब यो गठबन्धन बने बनेको जगको ढुङ्गो नै त्यही छ जग नै जगको चाहिँ मुख्य सुरुको ढुङ्गो जुन जगमा झरी पहिलो ढुङ्गो हाल्छ नि त हो जगको पहिलो ढुङ्गो नै त्यो छ हेर्नुहोस् त्यसले गर्दाखेरिमा त्यो कुरालाई चाहिँ रवि लामिसानीले चाहिँ किन बुझ्नु भएन केपी ओलीको चाहिँ यो बाध्यता हो किन भन्ना भने उनीहरूले जसरी नै सक्नुपर्ने त्यसको लागि चाहिँ म चाहिँ अब तैँले तैँले चाहिँ प्रधानमन्त्री बना उसलाई प्रधानमन्त्री बनाउँदाखेरिमा यो एउटा काम भनौँ न म्यान्डेट भनौँ यो एउटा काम टा यो टास्क होम टास्क भनौँ यो एउटा यो एउटा प्राथमिकता एक नम्बर प्राथमिकता यो एउटा एजेन्डा एउटा एजेन्डा भनौँ जस्तो अब केपी ओलीले पनि अब दुईपल्ट मन्त्री बनाएर माथि चढाएर भुइँमा फालिदिए अहिले रवि लामी रविले पनि दरो खुट्टा टेकेर त्यतिखेर गृहमन्त्री हुँदाखेरि गिरी बन्धुदेखि नक्कली भुटानी शरणार्थीदेखि लाउडा धमिजा जम्मै खोलिदिएको भए के जान्थ्यो अम्ला तेर्साउ अब एउटा कुरा के छ छ छ भन्नाले रविले यसो यसो जुन अवस्था सिर्जना गरिएको थियो रविलाई चाहिँ मतल त्यहाँ कामै गर्न नदिने बोल्नै नदिने होइन हाउसै अवरुद्ध गर्ने रविलाई चाहिँ चारैतिरबाट तेह्रवटा घेराबन्दी गर्ने ग्याँक्ने त्यो अवस्थामा पनि उसले चाहिँ मतलब जब बोल्न पायो बोल्न पाउन साथ उसले के भन्यो भनेदेखि पच्चिसवटा ठुला ठुला काण्डहरू हामीले सेलेक्ट गरिसकेका छौँ हाउसमा बोलेको कुरा त्यो होइन बोलेर गऱ्यो अब बोलेर गऱ्यो अब गल्ती गऱ्यो बोलेर गरे हुनाले गल्ती भयो भन्ने कुरा अब त्यो कुरा फेरि अर्को विषय भयो किनभने भन्नु होला भने यो चाहिँ बोलेर गऱ्यो पै यो यो गर्छु भनेर गऱ्यो यो कुरा बेग्लै भयो फेरि तर उसले हाउसमै हामीले चाहिँ मजाले ठुल्ठुला काण्डहरू पच्चिसवटा काण्ड पच्चिसवटा काण्ड हामीले सेलेक्ट गरिसकेका छौँ जसको लागि यहाँबाट चाहिँ छानबिन को चाहिँ आयोग शक्तिशाली आयोग शक्तिशाली आयोग चाहिँ हामी आएको आयोग हामीले चाहिँ गर्दैछौँ अब त्यसले चाहिँ मजाले छानबिन सकेर अख्तियारमा पठाउँछ सबै छानबिन गरेर अख्तियारमा पठाउँछ चाहिँ मजाले एउटा शक्तिशाली आयो चाहिँ भनेर अब चाहिँ सर्वोच्च अदालतकै चाहिँ पूर्व न्यायाधीशको अध्यक्षतामा शक्तिशाली आयोग चाहिँ हामीले चाहिँ बनाउँ घोषणा अब चाहिँ गरेको त्यसपछि तिनीहरू आत्तिएर त्यो गठबन्धन भत्काउनमा ता रातारात चाहिँ मजाले हतार भएको कारण हतार भएको नत्र भने त्यो गठबन्धन यसरी चाहिँ भत्केला भनेर सोचेको थिएन त्यत्तिकै कारणले गठबन्धन भत्केको कुरा पनि हामीले हेर्नुपर्छ त्यो पनि छ एउटा कुरा यसो छ एउटा कुरा म तपाईँलाई अलिकति उदाहरण दिइहालौँ तपाईँको कस्तो छ भन्नुलाई भने यो हाम्रो के अरे सानो कक्षामा हामीले एउटा कथा पढाएको थियौँ कथा कस्तो पढाएको थियौँ भन्नुलाई भने जङ्गलमा एउटा नियम बन्यो जङ्गलमा एउटा नियम बन्यो चाहिँ बिना कारण हत्या नगर्ने भन्ने एउटा नियम बन्यो हेर्नुहोस् जङ्गलमा बिना कारण हत्या नगर्ने अब एक दिन चाहिँ त्यो बाख्राको पाठो एउटा बोक हो एउटा चाहिँ मतलब त्यो खोलाको किनारको चौरमा चरिरा थियो अनि चित्वा आइपुग्यो त्यहाँ हेऱ्यो अनि चित्वालाई चाहिँ लोभ लाग्यो त्यसलाई तर बिना कारण चाहिँ हत्या नगर्ने भन्ने नियम छ भनेर अनि त्यसपछि कारण खोज्न थाल्यो हत्या गर्नलाई कारण खोज्न थाल्यो कारण खोज्दाखेरि यसो हेरेर खोला धमिलो ए यो खोला किन धमिल्याइस् भनेर भन्यो ए मैले खोला धमिल्यायो होइन भनेर किन राइ ल्याएन यहाँ छ अरू कहिले धमिल्यायो भन्दै न्यू खोज्दै त्यो तैँले नधमिल्या भए तेरो आमाले धमिल्यायो होला अरू कसले धमिल्याउँछ तँ यहाँ छस् तया छ भने तैँले नै नल्या भन्दै अब कारण त्यो बनाएर उसलाई हत्या गऱ्यो भने जस्तै यहाँ कुरा के छ भन्नाले भने अब यहाँ जसरी नै सिद्ध्याउने भन्ने चाहिँ पहिलो निर्णय हो अब सिद्ध्याउनलाई कसरी सिद्ध्याउने भनेर चाहिँ त्यसपछि खोज निचिनी खोजी बेली गरेर यसरी आयो भने उसरी सिद्ध्याउने यताबाट सिद्ध्याउने उताबाट सिद्ध्याउने भन्ने चाहिँ त्यसपछि निर्णय भइसकेपछि त्यो निर्णय कार्यान्वयनको लागि चाहिँ म चाहिँ तयारी हुनलाई समय लाग्यो यहाँ समय नत्र भनेदेखि चाहिँ के छ भने यत्रो समय लाग्दैन थियो किनभने सहकारीमा मात्रै भनेर चाहिँ नखस्ने भयो सहकारीमा मात्रै भनेपछि अनि त्यहाँबाट त्यसपछि अरू खोजेका छन् यहाँ अरू रविलाई तपाईको एउटा सहकारी ठगी एउटा साङ्गठनिक अपराधदेखि अन्त राजधानीको केस पनि उल्टाउने तयारीमा सबै गर्ने यसो गर्ने दिँदैन छोनेकै ने, ने, ने नेपाली काङ्ग्रेसको ने हस्तीकै मुखारबिन्दबाट निस्केको यसो यता नभए त्यता त्यता नभए राज्य लागेपछि हेर्नु होला हेर्नु होला धेरै दिन छैन थापाको स्टाटस हेर्नु न अहिलेका जस्तो अब त्यो संसदीय छानबिन समितिको त सभापति नि थिए नि उहाँले नै बोलेर भएको छ कि केन्द्रित कस्ता स्टाटस के बोलेर त किन पाउँछ हामीले कारबाहीको सिफारिस दोषीलाई अनि उहाँले चाहिँ अब थाहा पाइसला नि भन्ने स्टार्टस उहाँले बोले चाहिँ के त फेरि उहाँले चाहिँ के भने रविको कुनै पनि कुनै सहकारीमा कतै पनि रकम चाहिँ लिएको ओरेको अवचलन गरेको छँदै छैन भनेर उहाँले बोलिरहेको भिडियो मसा छ सूर्य थापाले त्यो बोलिरहनुको भिडियो पनि स्टार्टस हाल्नुभयो हामीले दोषी भनेर सिफारिस कारबाहीको सिफारिस गऱ्यौँ दोषीलाई उहाँले इङ्ग्लिस शब्द दिएर क्लिन चिट भनेर नाटक गरेको थियो नि थाहा पायो भनेर खुसी मनाइरहेको थियो अस्ति अस्ति पनि उठिरहेको थियो हजुर हजुर अब बङ्गलादेशबाट आमा खेद्यो अब नेपालबाट बा खेद्छौँ भन्छ न आएर के हो त धेरैले भनिराख्नु भएको छ धेरैले भनिराख्नु भएको छ तर कुरा जाने अलिकति बुझ्नुपर्ने कुरा अलिकति फरक ढङ्गले बुझ्नु पऱ्यो के बुझ्नु पऱ्यो भन्नु पनि बङ्गलादेश होइन श्रीलङ्का सम्झाउनु पऱ्यो श्रीलङ्कामा चाहिँ स्वतः चाहिँ उब्जेको हो त्यहाँ मान्छेको आक्रोश भनौँ होइन उनीहरूको प्रत्येकको विद्रोह भनौँ ती स्वत तीबाटै ती आफ्नै जमिनबाट तीबाटै उब्जेको हो ओरिजिनल हो त्यो मौलिक हो त्यो तीकै हो होइन तीको रैथाने नै हो त्यो त्यहाँको चाहिँ म चाहिँ श्रीलङ्काको तर तर चाहिँ के छ भन्ना भने बङ्गलादेशको चाहिँ नि प्रायोजित हो जसको सेना प्रमुख पनि अमेरिकाको सबै एउटा आन्दोलन भइरहेको थियो त्यस पछाडि राष्ट्रका पिता माथिको प्रहार भयो होइन धार्मिक प्रहार भयो भनेपछि सेटिङमै थियो